हुन्छ यो त प्रश्न अस्ति आए थियो कि प्रत्येक रोग यो दुष्टबाट आएको छ कि छैन। अनि यो प्रश्न किन आयो भने कुनै मण्डलीहरूमा यस्तो शिक्षा दिन्छन् कि प्रत्येक रोग दुष्टले दिएको हो अनि दुष्टबाट आएको हो। यो बाइबलको शिक्षाको अनुसारको हो कि होइन यो कुरा हामी त्यो बुझ्ने कोसिस गर्नु पर्यो। यो बुझ्ने चाहिँ आवश्यकता छ किनभने मान्छेले सबै रोग दुष्टले दिएको हो भने के सोच्छन् भने अब हस्पिटलमा किन जाने, ओसिडी किन खाने, हामी प्रार्थना गर्ने मात्रै पुग्छ। अनि यो त गर्न के भयो भने कुनै वर्ष अघि यो त गाउँको दिदी हस्पिटलतिर लाग्दै थियो अनि बाटोमा चाहिँ यो त सहरमा यो त सँगै कार्यक्रम थियो अनि त्यो सँगै कार्यक्रममा त्यो विश्वासी दिदीलाई बोलाएको थियो अनि सँगै हुन्छ बोल्यो, पक्का तिमी चाहिँ सँगै हुनेछ। एक दुई दिन त्यहाँ बस्यो, प्रार्थना गरेको गरे गरेको गरे अनि त्यो सँगै भएन त्यो। अनि दुई तिन दिन पछि चाहिँ बोल्दा चाहिँ तलतिर हस्पिटलमा गयो अनि अन्तिममा चाहिँ उहाँको कोता काट्नु पर्थ्यो उहाँको रोगको कारणले। अलि छिटो त्यहाँ हस्पिटलमा पुगेको थियो भने त्यो कोता काट्नु पर्थेन। तर पनि त्यो वैचारिक शिक्षाले अनि वैचारिक सोचले अनि वैचारिक विश्वासको कारणले त्यो दिदीको एकदमै ठुलो समस्या भयो जीवनमा। अनि त्यसकारण यो रोगको विषयमा हामी सिक्नुपर्छ। यो बाइबलले रोगको विषयमा के सिकाउँछ अनि हामीले तिनवटा कुरा हेर्नेछौँ यो रोगको विषयमा। पहिलो प्रकारको रोग के हो भने यो त आदम अनि एवाले पाप गरिसकेर यो संसार चाहिँ बिग्रियो अनि हाम्रो शरीर बिग्रियो किनभने हाम्रो मृत्युसम्म पुग्नु पर्यो। अनि त्यसकारण विभिन्न रोगहरू विभिन्न समस्या आयो यो संसारमा अनि यो रोग चाहिँ जताततै जान्छ है, एकजनादेखि अर्कोजनासम्म जान्छ। अनि कुनै कुनै मान्छेको आँखा देख्दैन, कुनै मान्छेको के कमजोर छ के कमजोर छ, यो पापको कारणले होइन कि आफ्नै पापको कारणले होइन कि यो अब सबै मान्छेको पापको कारण हो। यो संसार यस्तै छ अहिले, त्यसकारण यो संसारमा यो त्यस्तै रोगहरू थुप्रै हुन्छन्। दोस्रो प्रकारको रोग चाहिँ हाम्रो व्यक्तिगत पापको कारण चाहिँ आएको रोग छन्। हाम्रो आफ्नै पापको कारण नै हाम्रो जीवनमा रोग आउन सकिन्छ अनि त्यो दोस्रो प्रकारको रोग छ। अनि तेस्रो प्रकारको रोग चाहिँ यो दुष्टले ल्याएको रोग हुन्छ। त्यसकारण त्यो तिनवटा कुरा हामी चुताउने सिक्नु पर्यो। सुरुको कुरा हामी हेरौँ, यो पापको कारणले त्यत्तिकै आएको रोगहरू छ। यो आदम अनि एवाको पापदेखिको कुरा हो। योहन्नाको पुस्तक 9:1-7 त्यहाँ चाहिँ यो त आँखा नदेख्ने व्यक्ति आएको छ छँगैको निम्ति। अनि यो चेलाहरूको सोच के थियो भने यो आँखा नदेख्ने कारण के छ भने त्यो त्यो व्यक्तिको पाप पक्का पनि भयो कि उहाँको आमा बुवाको पाप भयो अनि त्यसकारण चाहिँ रोगी भयो। अनि सोध्यो उहाँ येसुलाई, गुरुजी यो व्यक्ति कि यो व्यक्तिको आमा बुवाले पाप गर्यो, कसको कारणले यो यसको आँखा देख्दैन? अनि येसुले बोल्नुभयो 3 पदमा, यो यसको आमा बुवाको पापको कारणले होइन अनि यसको आफ्नै पापको कारणले पनि होइन, तर यो रोग त्यत्तिकै आएको अनि यो रोगद्वारा परमेश्वरको महिमा हुनेछ किनभने येसुले पछि सँगै गर्यो। त्यसकारण हामीले येसुको शब्द अनि मुखबाट हामीले के शिक्षा पाउँछौँ भने कति रोगहरू त्यत्तिकै आएको छ है, यो पापको कारणले आएछन्, त्यतिकै जीवनमा दुःख हुन्छ अनि विश्वासी भएपछि रोग आउँछ अनि त्यत्तिकै पनि आउन सकिन्छ। त्यसकारण यो पहिलो प्रकारको रोग त्यत्तिकै आउने रोग हो त्यो, किनभने हामी यो त पापी संसारमा जन्मेको छौँ। दोस्रो प्रकारको रोग चाहिँ तपाईँ अनि मेरो आफ्नै पापको कारणले चाहिँ आएको छ। व्यवस्थाको पुस्तकमा 28:1 त्यहाँ चाहिँ परमेश्वरको शिक्षाको अनुसार तपाईँले जुनुभयो भने यस्तो यस्तो आशिष तपाईँको जीवनमा आउने छ गरे अनि त्यहाँ पुरै धेरै कुरा लेखेछ। अनि त्यहाँ
अरू कुरा के लेखेको छ भने परमेश्वरको इच्छा अनुसारको जीवन जुनु हुन्न भने थुप्रै कुराहरूको श्रापको कुरा तपाईँको जीवनमा आउँछ। अनि 22 पदमा अनि 27 पदमा चाहिँ विशेष गरेर के लेखेको छ भने परमेश्वरको इच्छाको अनुसारको जीवन जुनु हुन्न भने तपाईँको मध्यमा तपाईँको समाजमा यो रोग आउनेछ अनि यो यो सँगै हुने नसक्ने रोगहरू आउनेछ तपाईँको समाजमा अनि तपाईँको परिवारमा। त्यस कारण यहाँ हामी देख्छौँ भने आफ्नै हाम्रै पापको कारणले पनि रोग आउँछ। हामी नयाँ नियममा पनि हेरौँ, रोमीको पुस्तक 1:27 त्यहाँ पौलले लेख्नु भएको छ कि मानिसहरूले परमेश्वरलाई इन्कार गर्यो अनि यो इन्कार गरेको चिन्ह के हो भने अन्तिमको चिन्ह उहाँहरूले इन्कार गरेको चिन्ह के हो भने यो केटाले केटीलाई त्याग्नेछ अनि केटीले केटालाई त्याग्नेछ अनि केटा केटातिर लाग्नेछ अनि केटीतिर लाग्नेछ अनि त्यो बोल्न नसक्ने कुरा गर्नेछन् त्यहाँ लेखेको छ। अनि तिनीहरू त्यो गरेर तिनीहरूको आफ्नै शरीरमा चाहिँ त्यसको त्यहाँ अनुसारको श्राप त्यहाँ अनुसारको रोग पाउनेछ भने त्यहाँ लेखेको छ। त्यस कारण यहाँ पनि हामी देख्छौँ मान्छेको व्यक्तिगत पापको कारणले यो त विशेष प्रकारको रोग आएको छ रोमी 1:27। अनि अन्तिममा चाहिँ हामी 1 कोरिन्थी 11:27-30 हेर्न सक्छौँ। त्यहाँ चाहिँ प्रभुको भोजको विषयमा त्यहाँ लेखेको छ अनि प्रभुको भोजको विषयमा पौलले के बोल्नुभयो भने यो कोरिन्थी मण्डली तपाईँहरूको मध्येमा कुनै मान्छे चाहिँ कमजोर छन्, कुनै मान्छे चाहिँ रोगी छन् अनि कुनै मान्छे मृत्युसम्म पुगिसकेछ। कारण के हो भने तिनीहरू चाहिँ प्रभुको भोज खाने बेलामा यो अनादर गर्नुभयो अनि तपाईँहरूले चाहिँ जबरजस्तै खानुभयो अनि त्यो जबरजस्तै खाएर तपाईँको जीवनमा चाहिँ त्यो तिनवटा कुरा आयो, कमजोरता, रोग अनि मृत्यु। त्यस कारण यहाँ पनि हामी देख्छौँ कि जबरजस्तैको रोग छ यो संसारमा, सबैलाई लाग्न सक्छ यो एक प्रकारको। दोस्रो प्रकारको के हो भने तपाईँले आफैले पाप गरेको कारणको रोग आएछ तपाईँको जीवनमा, त्यस्तो प्रकारको पाप पनि छ। त्यस कारण सुरुको पापको कारण को विषयमा हामी प्रार्थना गर्नु पऱ्यो, ए प्रभु मलाई सँगै दिनुहोस्, तर हामी औषधि पनि खानु पऱ्यो। दोस्रो प्रकारको रोगको निम्ति हामी पश्चाताप गर्नु पऱ्यो। हामीले पाप गऱ्यौँ भने अनि त्यही अनुसारको हामीले यो त रोग पायौँ भने औषधिले हामीले सँगै गर्ने छैन, तर यो पश्चातापले गर्नेछ। अनि अन्तिममा चाहिँ तेस्रो प्रकारको रोग के हो भने दुष्टबाट आएको रोग हो त्यो। अनि आयुबको पुस्तकमा हामी त्यो देख्छौँ, आयुबको पुस्तकमा शैतान परमेश्वरसँगै हुनुहुन्छ अनि परमेश्वरले बोल्नुभयो, देख्नुभयो आयुबलाई कस्तो मलाई प्रशंसा गर्छ, कस्तो मलाई आधार गर्छ। अनि शैतानले बोल्नुभयो, ए त्यत्तिकै आधार गरेछ र तपाईँले प्रशस्त आशिष दिनुभयो आयुबलाई, त्यस कारणले आधार गरेको, तपाईँले आशिषलाई निकालिनुहोस् वाबाट अनि तपाईँलाई श्राप नै छ। त्यस कारण परमेश्वरले बोल्नुभयो जाऊ, अनि शैतान गयो अनि उहाँको छोराछोरीलाई मारिदिन्छ, अनि शैतान गयो अनि उहाँलाई यो सबै यो उहाँको जनावरलाई छोड्छन् है। अनि तर पनि आयुब चाहिँ श्राप गर्दैन परमेश्वरलाई। अनि फेरि आयुब 2:7 हामी देख्छौँ परमेश्वरले बोल्नुहुन्छ, देखिस् आयुब कति माया गर्छ मलाई, कति आधार गर्छ मलाई। अनि शैतानले बोल्छ कि उहाँको स्वास्थ्य राम्रो भएर हो नि, उहाँको स्वास्थ्य राम्रो छैन भने श्राप दिन्थ्यो तपाईँलाई। अनि पछि परमेश्वरले भन्नुहुन्छ जानुहोस् त्यस कारण उहाँको स्वास्थ्यमा तपाईँले कमजोर बनाउनुहोस्, तपाईँले रोग दिनुहोस् तर मार दिन पाउनुहुन्न। अनि यहाँ हामी देख्छौँ कि शैतान त्यहाँ गएर उहाँलाई घाउ दिन्छ अनि रोग दिन्छ। त्यस कारण हामी देख्छौँ कि स्पष्ट रूपमा शैतानले दुष्टहरूले रोग दिन सक्छन्। हामी त्यसको अरू उदाहरण हामी देख्छौँ मर्कुसको पुस्तक 9:25। मर्कुसको पुस्तक 9:25 त्यहाँ यो त रोगी बिरामी छ अनि उहाँलाई सँगै गर्नेको निम्ति येसुले बोल्नुहुन्छ, ओ त्यो यो शब्दहरू म जान्दिनँ तर लातो अनि अन्ध आत्मा बोल्छ है,
लातो अनि अन्ध आत्मा से हाती जा भागी जा बोल्छ यसुले अनि भाग्छ अनि छङ्गै पाउँछ. त्यस कारण त्यो आत्माको नाम नै से लातो अनि यो अन्ध आत्मा नै हो. त्यस कारण त्यो त रोगी आत्मा हो, यो त दुष्ट आत्माको कारण नै त्यहाँ रोग आएको थियो. बाइबलमा रोगलाई, शारीरिक रोगलाई बनाउन साधारण रोगलाई अनि दुष्टले दिएको रोगलाई चाहिँ छुट्याइदिन्छ है. दुष्ट लागेको मान्छेलाई अनि साधारण रोगलाई छुट्टै प्रकारको से बताउँछ. मर्कुसको पुस्तक 9:20-22 पदमा त्यहाँ एकजना बच्चालाई आत्माले समातेर से कहिले आगोमा दल्दै थियो, कहिले पानीमा दल्दै थियो, अनि यो एपिलेप्टिक जस्तैको सिम्टम थियो है उहाँको. तर रोग से एपिलेप्सी जस्तै लाग्ने भए पनि त्यो दुष्टले गरेको थियो. तर बाइबलमा से दुष्ट आत्माको कामलाई अनि एपिलेप्सीलाई चाहिँ छुट्टै प्रकारको शब्द दिन्छ है. अनि तपाईँले मत्तीको पुस्तक 4:24 हेर्नुभयो भने त्यहाँ चाहिँ लेखेको छ कि येसु ताउँ ताउँमा झर्दै थियो अनि विभिन्न दुःख, विभिन्न पीर, विभिन्न रोगलाई छङ्गै गर्थ्यो, दुष्ट लागेको मान्छेलाई छङ्गै गर्थ्यो, अनि यो एपिलेप्सीलाई पनि जसले सिजर पाउँथ्यो तिनीहरूलाई पनि छङ्गै गर्थ्यो. त्यस कारण यहाँ बाइबलले स्पष्ट रूपमा चाहिँ के बोल्छन् भने रोग चाहिँ छुट्टै हुन्छन् अनि दुष्ट दिएको रोग चाहिँ छुट्टै हुन्छ, यो चाहिँ कुरा होइन थियो. लुकाको पुस्तक 9:1 येसुले बाह्रजना चेलालाई बोलाउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ छङ्गाइदिने अधिकार दिन्छ, शक्ति दिन्छ, अनि दुष्टलाई हटाउने शक्ति दिन्छ. त्यो दुईवटा शक्ति दिन्छ. प्रत्येक रोग चाहिँ दुष्टबाट आएथ्यो भने यो त शक्ति मात्रै चाहिन्थ्यो उहाँहरूलाई, दुष्ट हटाउने शक्ति मात्रै चाहिन्थ्यो. तर उहाँहरूलाई दुईवटा शक्ति पाएको थियो, यो त छङ्गाइदिने अनि यो त दुष्ट हटाउने. त्यो दुईवटा छुट्टै कुरा हो. त्यस कारणले प्रत्येक रोग चाहिँ दुष्टबाट आएको छैन हामी थाहा पाउन सक्छौँ. अन्तिममा चाहिँ यो त पद हेरौँ. यो तिमोतीको धेरै रोग थियो गरे अनि उहाँको विशेष पेटको रोग थियो गरे अनि त्यति सन्चो मान्छे थिएन. अनि पल, हामी थाहा छौँ पलको छङ्गैको वरदान थियो, तर पलले छङ्गै गरेन तिमोतीलाई. अनि पलले चाहिँ तिमोतीलाई बोल्नु भएन कि पश्चाताप गर, तिम्रो पापको कारण नै यो रोग आएछ तिमीलाई पनि सल्लाह दिनुभएको छैन पलले. तर 1 तिमोथी 5:23 पलले भन्नुभयो, ए तिमोथी भाइ, तिमी चाहिँ पानी मात्रै नखानु तर चाहिँ त्यो वाइन खानु है. अनि वाइन पनि खानुहोस् किनभने तपाईँको पेट दुख्छ धेरै अनि तपाईँ चाहिँ जहिले पनि बिरामी हुनुहुन्छ. अनि त्यो बेलाको औषधी नै हो त्यो है. त्यो बेलाको उहाँहरू जतिको बुझ्थ्यो त्यो औषधी नै थियो. अनि पलले विशेष के बोल्नुहुन्थ्यो भने ए तिमोथी, तपाईँ चाहिँ औषधी खानुहोस् है. अनि त्यस कारण हामीले बुझ्छौँ कि पलले पनि बुझ्थ्यो सबैलाई छङ्गाइ हुने छैन. पलको आफ्नै छङ्गाइको वरदान भए पनि चाहिँ तिमोतीलाई छङ्गाइ गरेन अनि बुझ्नुभयो यो परमेश्वरको इच्छा थिएन. अनि उहाँले बुझ्नुभयो यो पापको कारण पनि होइन, तर यो चाहिँ यो त स्वास्थ्य कुरा हो अनि औषधी खानु पर्यो. त्यस कारण हामीलाई धेरै ज्ञान बुद्धि चाहिन्छ. जुन सुके रोगलाई हामी दुष्टबाट आएको हामी नबनाउँ, जुन सुके रोग चाहिँ हामी पापबाट आएको हामी नबनाउँ. कति रोगहरू त्यतिकै आउँछ. हामी जहिले पनि प्रार्थना गर्नुपर्छ किनभने परमेश्वरले तिनवटा रोगलाई छङ्गाइ गर्न सकिन्छ. तर हामीलाई ज्ञान बुद्धि चाहिन्छ प्रार्थनाद्वारा. हामी हस्पिटल पनि जानुपर्छ अनि कहिले कहिले पश्चाताप गर्नु पऱ्यो अनि कहिले कहीँ दुष्टबाट छङ्गै पनि चाहिन्छ. त्यस कारण यो ज्ञान बुद्धि हामीलाई चाहिन्छ अनि विशेष गरेर पास्टर र अगुवाको प्रार्थना हामी माग्नु पऱ्यो. तर धेरैजसो सायद हामी हस्पिटलमै जानुपर्छ, हामी औषधी खानुपर्छ अनि त्यो सँगैसँगै प्रार्थना, पश्चाताप अनि कहिले कहीँ चाहिँ त्यो छङ्गै हुन्न भने यो डक्टरले बुझै बुझ्दैन के समस्या भयो भने सायद त्यो बेला चाहिँ दुष्ट आत्माको केल हामीले सोच्नु पर्यो अनि हामी आगुवाहरूलाई बोलाएर हामी प्रार्थना गर्न सक्छौँ. हुन्छ, यो सहायता दिएछ आशा गरेछु. सबैलाई जयमसी.